रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। काठमाडौँ उपत्यका बाहिर एकजनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमित व्यक्तिको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार हुँदै। लकडाउनको नियम पूर्ण रूपमा पालना गर्न सरकारको आग्रह। दैनिक ज्यालादारीमा निर्भर रहेका नगरपालिकाका नागरिकका लागि तत्काल राहत प्याकेज ल्याउन सरकारसँग सरकारवालाको माग। दिनभर काम गरेर साँझ खाने वर्गलाई लकडाउनले बढी असर पुर्याएको प्रमुख प्रतिपक्षी दल कांग्रेसको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली पूर्ण स्वास्थ्य लाभपछि अस्पतालबाट डिस्चार्ज। बेलायतका प्रधानमन्त्री जोन्सन र स्वास्थ्य मन्त्री हान ककलाई पनि कोरोना संक्रमण पुष्टि। युरोपपछि कोभिड-19 को नयाँ केन्द्रबिन्दु अमेरिका बन्दै। र कोरोना संक्रमण सकिएपछि मानिसहरू भावनात्मक रूपमा थप खुला हुनुपर्ने इङ्ग्लिस क्लब आर्सेनलका प्रशिक्षक माइक आर्टेटाको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र सूरज। समाचार अब विस्तारमा। काठमाडौँ उपत्यका बाहिर एकजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 4 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता विकास देवकोटाले नेपालमा कोरोना भाइरसको चौथो संक्रमण पुष्टि भएको बताउनुभयो। संक्रमित व्यक्तिको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार भइरहेको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा थप एकजनामा कोभिड-19 को पोजिटिभ रिपोर्ट आएको छ। उपत्यका बाहिर देखिएको पहिलो केस हो यो। टोटलमा कुलमा चौथो केस हो। दुबईबाट फर्किएका ती व्यक्ति चैत 11 गते अस्पताल भर्ना भएको र आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको नमुना परीक्षण पोजिटिभ आएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। संक्रमित व्यक्ति 34 वर्षीय पुरुष रहेको र स्वास्थ्य अवस्था सामान्य रहेको उहाँको भनाइ थियो। सरकारले गरेको लकडाउनको पालना गरी सबैलाई घरमै बस्न पनि उहाँले आग्रह गर्नुभयो। विदेशबाट आउनुभएका सबै महानुभावहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्न, घरमा आफ्नो होम क्वारेन्टाइनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएका सूचनाहरू, दिएका सरसल्लाहहरूलाई अनिवार्य रूपमा पालना गरेर घरमै बस्दिन आग्रह गर्छु। र सबैले हामी स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, मिडियाकर्मी, उद्योगकर्मी, सबै पोलिटिसियनहरू, हरेक नागरिकले, सम्पूर्ण महानुभावजीहरूले यो कार्यमा फलोअप गरिदिनुहोला, अनुगमन गरिदिनुहोला र हामी सबै सुरक्षित रहनको निम्ति सबैलाई सचेत गराइदिनुहोला। यसअघि चीनबाट फर्किएका एकजनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यस्तै फ्रान्सबाट आएकी 19 वर्षीय किशोरीमा पनि कोरोना संक्रमण देखिएको थियो भने कतारबाट आएका धादिङका अर्का एकजनामा पनि कोभिड-19 पुष्टि भएको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्वभर फैलिएको महामारी कोरोना भाइरस कोभिड-19 को कारण उत्पन्न प्रतिकूल अवस्थामा असंगठित कर्मचारी एवं न्यून आय भएका श्रमिकहरू निकै कष्टमा परेको भन्दै मानव अधिकार कर्मी, नागरिक समाजका अगुवा तथा सरकारवालाहरूले तत्काल यस विषयमा कदम चाल्न आग्रह गरेका छन्। सरकारले यस्ता वर्गलाई लक्षित गरी विशेष प्याकेज घोषणा गर्नुपर्ने उनीहरूको माग छ। केन्द्र सरकारसँगै प्रदेश र स्थानीय सरकारले पनि उनीहरूका लागि विशेष प्याकेजको व्यवस्था मिलाउन आग्रह गरेका छन्। रामेछाप घर भई हाल ललितपुर पाटनढोकामा बस्दै आएका ट्याक्सी चालक आङदोर्जे शेर्पालाई कोभिड-19 को कहर रोकथाम र नियन्त्रणका लागि भन्दै सरकारले बन्दाबन्दी गरेपछि दैनिक गुजारादेखि ब्याङ्कको ऋणसम्मको तनावले पिरोलेको छ। ब्याङ्कले त मान्दैन, कोठाबाल तिर्नु पर्यो, खानु पर्यो, सम्पूर्ण काम मुलुकमै गर्नुपर्ने हुन्छ। कोभिड-19 सँग जित हासिल गर्न अहिले विश्वका 180 भन्दा बढी मुलुक प्रयासरत छन्। अन्तर्राष्ट्रिय श्रम संगठन ILO ले प्रतिकूल यस अवस्थाका कारण विश्वभर 25 करोड़ कामदारले रोजगारी गुमाउने प्रारम्भिक अनुमान गरिसकेको छ। अमेरिका जस्तो सम्पन्न मुलुकमा समेत पछिल्लो एक सातामा 30 लाख भन्दा बढी मानिसले आफू बेरोजगार भएको दावी गर्दै बेरोजगारीको सूचीमा नाम दर्ता गराएका छन्। विकसित मुलुकले आफ्ना नागरिकका लागि विशेष प्याकेज घोषणा गरेका छन्। छिमेकी मुलुक भारतले कोभिड-19 को संक्रमण नियन्त्रणका लागि गरेको लकडाउनको दोस्रो दिन नै गरीब असंगठित क्षेत्रका मजदूर र साना तथा मझौला व्यवसायीहरूलाई राहत दिन 1,70,000 करोड़
करोड भारतीय रुपैयाँ बराबरको आर्थिक प्याकेजको घोषणा गरेको छ। त्यसैगरी संगठित क्षेत्रलाई लक्षित गर्दै 3 महिनासम्म सञ्चय कोषको रकम सरकारले तिर्ने भएको छ। तर कोभिड-19 संक्रमणका बिरामी भेटिए लगतै लकडाउनमा रहेको हाम्रो मुलुकमा भने सरकारले कुनै प्याकेज ल्याएको छैन जसले संगठित वा असंगठित श्रमिकलाई राहत मिलोस्। संगठित श्रमिकले त केही समय आफ्नो व्यवस्था आफै गर्न सक्लान्, तर असंगठित तथा दैनिक ज्यालादारीमा गर्जो टार्दै आएको वर्गको अवस्था के होला? बाहिर मुलुकमा जाने श्रमिकको तथ्याङ्क श्रम विभागले राखे पनि मुलुकभित्रै असंगठित रूपमा मजदुरी गर्नेको आधिकारिक तथ्याङ्क सरकारसँग छैन। त्यसैले पनि पहिलो चरणमा त्यस्ता श्रमिकको तथ्याङ्क संकलनलाई नै अघि बढाइने र तत्कालका लागि अप्ठ्यारोमा परेकालाई जहाँ जुन अवस्थामा छन् त्यही सहयोग गर्ने श्रम तथा रोजगार मन्त्री रामेश्वर राय यादवले बताउनुभयो। तथ्याङ्क आएपछि त्यो सम्पूर्ण तथ्याङ्कलाई राखेर केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार हामी सबै मिलेर त्यो समस्या समाधान गर्छौँ। महामारीको अति जोखिममा पर्ने वर्ग भनेकै न्यून आय भएका श्रमिक हुने र विपन्नले राज्यको अपनत्व महसुस गर्ने भनेकै संकटकै बेला भएकाले सरकारले उनीहरूलाई विशेष राहतको कार्यक्रम ल्याउन ढिलाइ गर्नु नहुने पूर्व श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टको भनाइ छ। राज्यले सहारा दिन्छ भन्ने अनुभूतिको लागि पनि सामाजिक न्यायको लागि पनि उनीहरूलाई राज्यको तर्फबाट सरकारको तर्फबाट राहत प्याकेजको घोषणा गर्नु पर्दछ। श्रमिकहरूको राहतको लागि ढिला गर्छौं, त्यति नै उनको जीवन जोखिममा पर्छ। असंगठित श्रमिक मजदुर पहिचान गरी राहत दिन समस्या हुने भए पनि राज्य संयन्त्र पुरै लाग्दा असम्भव नहुने उहाँको भनाइ छ। यस्ता मजदुरको उद्धार र सहायताका लागि स्थानीय सरकार परिचालन गर्न सकिने उहाँको भनाइ छ। स्थानीय तहको प्रभावकारी परिचालन गर्ने, निर्माण व्यवसायी लगायत केही प्रतिष्ठानहरूसँग प्रभावकारी रूपबाट सूचना प्राप्त गर्ने, कुन कुन ठाउँमा यो प्रकारले जोखिमपूर्ण रूपमा रहेका श्रमिकहरू छन् पत्ता पनि लगाउन सकिन्छ, उनीहरूलाई राहत पनि दिन सकिन्छ। मासिक पारिश्रमिकमा काम गर्ने कर्मचारी तत्काल उति धेरै समस्यामा नपर्ने भए पनि ज्यालादारी मजदुरसँग त्यस्तो हैसियत नहुने भएकाले पनि विशेष कार्यक्रम ल्याउनु पर्ने त्रिविका पूर्व उपकुलपति केदार भक्त माथिमा बताउनुहुन्छ। अभिभावक भनेकै सरकार हो, राज्यले यस्तो बखतमा चाहिँ उहाँहरूको लागि चाहिँ गरिदिनु पर्छ, चाँडै नै राहत प्याकेजहरू चाहिँ ल्याउनु पर्ने आवश्यक पर्छ। श्रमिक मजदुरको हक अधिकारको लागि काम गर्ने नेपाल ट्रेड युनियन महासंघ पनि यति बेला सरकारकै मुख ताकेर बसेको छ। सरकारले केही योजना अघि सारे त्यसमा सहयोग गर्ने तयारी रहेको महासंघका केन्द्रीय अध्यक्ष विनोद श्रेष्ठको भनाइ छ। हामीले नेपाल सरकारलाई चाहिँ आह्वान गरेका छौँ, सबै मजदुरहरूलाई चाहिँ अब सचेत बनाउने कामहरू गरेका छौँ, सबको प्रयत्न गर्ने नै हो। उद्योग वाणिज्य महासंघले भने सरकारसँग समन्वय गरी त्यस्ता असंगठित कामदारको तथ्याङ्क संकलनमा आफ्ना शाखा मार्फत सहयोग गरिरहेको अध्यक्ष भवानी राणाको भनाइ छ। तथ्याङ्क संकलन गर्नेतर्फ अगाडि बढेको पनि छन्। त्यो श्रमिकहरूको लागि राहत प्याकेज ल्याउनु पर्छ, कोअर्डिनेसन भइरहेको छ उद्योग वाणिज्यसँग। उद्योगहरू खोला हुने अति आवश्यक हो, उनीहरूसँग कोअर्डिनेसन गर्ने कुरामा सरकार दायित्वबाट पछि हटेको त होइन, तर संवेदनशील नभएको जस्तो भान परेको मानव अधिकार कर्मी एवं नागरिक अगुवा चरण प्रसाईको भनाइ छ। सरकार निकै सजगताका साथ लागेको त देखिन्छ, त्यसभित्रको पनि संवेदनशीलतालाई पनि अझै नबुझेको हो कि शहरमा दैनिक मजदुरी अनि सानो कोठामा परिवारसँगै कोचिएर बस्नुपर्ने अवस्थामा न त उनीहरूले क्वारेन्टाइनको पालना गर्न सक्छन् न त स्वस्थकर जीवनयापन नै। पछिल्लो अवस्थाले भोक ठूलो कि भाइरस भन्ने प्रश्न तेर्स्याएको मात्रै छैन, भोको पेट भर्नुपर्ने बाध्यताले नियम कानून व्यर्थ साबित हुँदै गएका छन्। होम क्वारेन्टाइनमा बस्न अनुरोध गर्ने सरकारले यस्ता वर्गका लागि सोच्ने बेला भइसकेको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। कान्तिपुर सविस्तार। नेपाली कांग्रेसले दैनिक ज्यालादारीमा निर्भर रहेका नागरिकका लागि तत्काल राहत प्याकेज ल्याउन सरकारसँग माग गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले आज विज्ञप्ति जारी गरी दिनभर काम गरेर साँझ खाने वर्गलाई लकडाउनले सबैभन्दा बढी असर पुर्याएको भन्दै उनीहरूलाई न्यूनतम ज्याला दरमा कम नहुने गरी राहत प्याकेज घोषणा गर्न सरकारसँग आग्रह गर्नुभएको हो। यस्तै न्यून आय भएका कर्मचारी, अन्य श्रमिक, बेरोजगार युवा तथा संघीय राजधानी लगायतका शहरी क्षेत्रमा डेरा गरी बसेका विद्यार्थीलाई राहत पुग्ने गरी योजना र कार्यक्रम निर्माण गर्न पनि कांग्रेसले सरकारसँग माग गरेको छ। 20 लाख रुपैयाँसम्म ऋण लिएका ससाना व्यवसायीलाई कम्तीमा 3 महिनाको ब्याज मिनाहा गर्न र त्यसपछिको निश्चित अवधिका लागि ब्याज दर घटाउन पनि कांग्रेसले माग गरेको छ। ठूला व्यवसायीको ऋणको ब्याज दर घटाउन र हालको किस्ता बुझाउने अवधि कम्तीमा 3 महिनापछि सार्ने प्रबन्ध मिलाउन पनि कांग्रेसले सरकारसँग अपिल गरेको छ। अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओली पूर्ण स्वास्थ्य लाभपछि अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। गए राति मुटुको धड्कन बढ्ने समस्याका कारण प्रधानमन्त्री ओली काठमाडौँको महाराजगञ्ज स्थित मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना हुनुभएको थियो। डिस्चार्ज पश्चात उहाँ बालुवाटार स्थित सरकारी निवास फर्कने भएको छ। प्रधानमन्त्रीका निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्यासिंह शाहका अनुसार प्रधानमन्त्रीमा देखिएको समस्या पुरानै हो। पछिल्लो परिस्थितिमा थप जोखिम नहोस् भनेर अस्पताल पुर्याइएको उहाँको भनाइ छ। 24 दिन अघि गत फागुन 21 गते दोस्रो पटक मृगौला प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री ओली 12 दिनको अस्पताल बसाएपछि निवास फर्किनु भएको थियो। सत्तारूढ नेकपाले आज विशेष परिपत्र जारी गर्दै आफ्ना कार्यकर्तालाई कोरोना भाइरस विरुद्धको लडाईँमा स्वयंसेवकको भूमिकामा परिचालित हुन निर्देशन दिएको छ। पार्टीका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले जारी गरेको विशेष परिपत्रमा स्वास्थ्यकर्मी, स्वास्थ्य संस्था लगायत राज्यका आधिकारिक निकायहरूसँगको समन्वयमा सचेतना, पूर्व तयारी र सहयोगका लागि स्वयंसेवकको भूमिकामा परिचालित हुन निर्देशन दिएको हो। सरकारले कोरोना भाइरस कोभिड-19 सम्बन्धी क्वारेन्टाइन सञ्चालन तथा व्यवस्थापन गर्न बनेको मापदण्ड 2076 जारी गरेको छ। मापदण्डमा क्वारेन्टाइनको व्यवस्थापन, त्यहाँको सुरक्षा, चिकित्सकको आवश्यकता, क्वारेन्टाइनमा बस्दा गर्न हुने र नहुने कार्य लगायत विषय उल्लेख गरिएको छ। मापदण्डमा क्वारेन्टाइनका लागि सङ्घ, प्रदेश र स्थानीय तहका प्रतिनिधिलाई सामेल गरेर विभिन्न समिति पनि गठन गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जारी गरेको मापदण्डमा कोरोना भाइरसको संक्रमणबाट नागरिकलाई सुरक्षित राख्न शङ्कास्पद व्यक्तिलाई कम्तीमा 14 देखि 17 दिनसम्म क्वारेन्टाइनमा सुरक्षित तथा सुव्यवस्थित तरिकाले राख्न ल्याइएको उल्लेख छ। क्वारेन्टाइन मापदण्ड सङ्घ, प्रदेश र स्थानीय तहमा निर्माण हुने वा तोकिने क्वारेन्टाइनले केही मापदण्ड पूरा गर्नुपर्ने उल्लेख छ। सम्भव भएसम्म घना बस्तीबाट छुट्टै र टाढा रहने, सञ्चार, स्वास्थ्य, सडक, खानेपानी, विद्युतको पूर्ण व्यवस्था भएको, सम्भव नभएसम्म 100 जना भन्दा बढी व्यक्तिलाई राख्न सक्ने क्षमता भएको, तयारी भौतिक पूर्वाधारलाई प्राथमिकता दिने सरकारी संस्थान, सामुदायिक तथा सार्वजनिक भौतिक संरचनाहरू जस्तै होटल, तालिम केन्द्र, होस्टेल, शैक्षिक संस्था र सरकारी संरचना क्वारेन्टाइनका रूपमा प्रयोग गर्न सकिने उल्लेख छ। यसैबीच विदेशबाट आएका करिब 30,000 मध्ये 26,587 जनालाई क्वारेन्टाइनमा राखिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीले विदेशबाट आएका नागरिकलाई विभिन्न 50वटा जिल्ला स्थित क्वारेन्टाइनमा राखिएको जानकारी दिनुभयो। क्वारेन्टाइनमा रहेका मध्ये अधिकांश भारतमा मजदुरी गरेर फर्केका प्रवक्ता अधिकारीले बताउनुभयो। कोभिड-19 को संक्रमणलाई नियन्त्रणमा लिन सरकारले घोषणा गरेको लकडाउन अटेर गर्ने व्यक्तिलाई नियन्त्रणमा लिन प्रहरीले एक उपकरण प्रयोगमा ल्याएको छ। शारीरिक दूरी कायम गर्ने गरी काठमाडौँ प्रहरीले रेस्क्यू तथा एरेस्टेड उपकरण प्रयोगमा ल्याएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँले अहिले 2वटा टोली बनाएर लकडाउन उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिने गरेको छ। अहिलेसम्म यो उपकरणको प्रयोग गरी 50 जनालाई नियन्त्रणमा लिएको परिसरका डीएसपी ओबिन्द्र बोगटीले बताउनुभयो। यस उपकरणको सहयोगमा प्रहरीले कुनै पनि मानिसलाई नियन्त्रणमा लिन उसको नजिक पुग्नु पर्दैन। करिब 1 मिटरको दूरीमा रहेर यसको सहायताले मानिसलाई नियन्त्रणमा लिन सकिन्छ। दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रयोगशाला सहितको कोरोना विशेष अस्पताल सञ्चालन हुने भएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालसँगको छलफलपछि सो निर्णय गरिएको प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले जानकारी दिनुभयो। अहिले प्रदेश सरकारको पहलमा बेलझुन्डी स्थित नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद विद्यापीठमा कोरोना विशेष अस्पताल सञ्चालनमा आएको छ। 100 शैय्याको कोरोना अस्पतालमा जिल्लाका स्थानीय तहबाट स्वास्थ्यकर्मी व्यवस्थापन गरिएको छ। जाजरकोट अस्पतालमा स्वास्थ्यकर्मीको सुरक्षा सामग्री नहुँदा बिरामीको उपचारमा समस्या भएको छ। कोरोना भाइरसको संक्रमणको त्रासका कारण अस्पतालका डाक्टर लगायतका स्वास्थ्यकर्मीले सुरक्षा सामग्री बिना बिरामीको परीक्षण र उपचार गर्न हिचकिचाउने गरेका छन्। अस्पतालमा गाउन, ग्लोभ्स, क्याप, मास्क, बुट, हेल्थ सेनिटाइजर लगायतका सामग्रीको अभाव रहेको छ। कोरोना भाइरसको संक्रमण रोकथामको आवश्यक व्यवस्थापनका लागि लमजुङमा कमान्ड पोस्ट र क्विक रेस्पोन्स टिम क्युआरसी गठन गरिएको छ। प्रमुख जिल्ला अधिकारी लक्ष्मण बहादुर खड्काको संयोजकत्वमा 11 सदस्यीय कमान्ड पोस्ट र सहायक प्रमुख जिल्ला अधिकारी अनिल कुमार शाहीको संयोजकत्वमा 7 सदस्यीय क्विक रेस्पोन्स टिम गठन गरिएको हो। यसैबीच कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा प्रतिकारको कामलाई थप तीव्रता दिन मकवानपुरमा पनि कमान्ड पोस्ट गठन गरिएको छ। कोरोना संक्रमित फ्रान्सबाट आएकी 19 वर्षीय युवती चढेको कतार एयरवेजको विमानमा यात्रा गरेका कपिलवस्तुका एक अर्कालाई क्वारेन्टाइनमा राखिएको छ। उनलाई मायादेवी गाउँपालिकाद्वारा छत्रपाली तीर्थदेवी बिमारीमा बनाएको क्वारेन्टाइनमा राखिएको प्रहरी प्रवक्ता नायब उपरीक्षक सुनिल मल्लले
बताउनुभयो। उता लमजुङका स्थानीय तहले ओडैपिछे क्वारेन्टाइन बनाएका छन्। जिल्लाका विभिन्न स्थानमा आइसोलेसन कक्ष समेत निर्माण गरिएको छ। 4 नगरपालिका र 4 गाउँपालिका रहेको लमजुङका स्थानीय तहले प्राय विद्यालयमा क्वारेन्टाइन बनाएका छन्। पर्सा राष्ट्रिय निकुञ्जमा वन्यजन्तु तस्करका गिरोह र नेपाली सेनाको गस्ती टोली बीच दोहोरो फायरिङ हुँदा एक तस्करको मृत्यु भएको छ। सेनाको गोली लागेर मकवानपुरको हेटौडा उपमहानगरपालिका 13 पदम पोखरीका 45 वर्षीय भीमलाल मोक्तानको मृत्यु भएको हो। तस्कर समूहले चलाएको गोली लागि सेनाका जमदार मीन बहादुर छन्त्याल गम्भीर घाइते भएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह पदले प्राविधिकहरूको सहयोगमा आफै सेनिटाइजर उत्पादन गरी काठमाडौँ उपत्यकामा खटिएका आफ्ना कर्मचारीलाई वितरण गरेको छ। कोभिड-19 को संक्रमणलाई मध्यनजर गर्दै ड्युटीमा खटिएका ट्राफिक प्रहरीलाई महाशाखाका प्रमुख भीमप्रसाद ढकालले मास्क र सेनिटाइजर आज वितरण गर्नुभएको हो। कोभिड-19 रोकथामका लागि गरिएको लकडाउनलाई कार्यान्वयन गराउन ट्राफिक प्रहरी फ्रन्टलाइनमा रहेर काम गरिरहेको छ। स्याङ्जामा गोली लागेर प्रहरी हवलदारको मृत्यु भएको छ। हरिनास गाउँपालिका 2 स्थित प्रहरी चौकी चिसापानीमा कार्यरत हवलदार रविन्द्र पौडेलको आज मृत्यु भएको हो। ड्युटी पश्चात प्रहरी चौकीको स्टोरमा हतियार थन्काउने क्रममा पिस्टोल पड्किँदा उनी घाइते भएका थिए। हवलदार पौडेलको उपचारको क्रममा पोखरा स्थित मणिपाल अस्पतालमा मृत्यु भएको स्याङ्जाका प्रमुख जिल्लाधिकारी रामबहादुर कुरुङवाङले बताउनुभयो। आफैले बोकेको पिस्टोल आफै पड्किएको हो वा पड्काएको हो भन्ने विषयमा थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। अब केही समाचार संक्षेपमा। मोरङका स्थानीय तहहरूले भारत तथा तेस्रो मुलुक लगायत कोभिड-19 को संक्रमण फैलिएका देशबाट आएका व्यक्तिको तथ्याङ्क सङ्कलन गरी निगरानी थालेका छन्। स्थानीय तहले सर्वसाधारणलाई घरमै बस्न, सरसफाइमा ध्यान दिन, नियमित साबुन पानीले हात धुन र रुगाखोकी ज्वरो आए तत्काल स्वास्थ्य कर्मी वा जनप्रतिनिधिसँग सम्पर्क गर्न आग्रह गरेका छन्। रूपन्देहीको तिलोतमा नगरपालिकाले मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका अति विपन्न परिवारलाई घरमै पुगेर खाद्यान्न उपलब्ध गराउन थालेको छ। लकडाउन अवधिमा विपन्न वर्गलाई छाक टार्न समस्या भएपछि नगरपालिकाले टोल विकास संस्थाको सिफारिसमा आजबाट खाद्यान्न उपलब्ध गराउन सुरु गरेको हो। 4 नम्बर ओडाबाट सुरु भएको खाद्यान्न वितरण अभियान सबै ओडामा सञ्चालन गरिने नगरपालिकाले जनाएको छ। रुकुम पूर्वका 59 जनालाई क्वारेन्टाइनमा राखिएको छ। सिस्ने गाउँपालिका 5 को रुक्मिनी माध्यमिक विद्यालयमा बनाइएको क्वारेन्टाइनमा 33 जना छन् भने 26 जनालाई होम क्वारेन्टाइनमा राखिएको छ। यसअघि 16 जना होम क्वारेन्टाइनमा रहेकामा आज थप 10 जनालाई होम क्वारेन्टाइनमा राखिएको गाउँपालिकाका अध्यक्ष कुमारी बरालले बताउनुभयो। कोरोना भाइरसको संक्रमण फैलने त्रास बढेसँगै डोल्पाका विभिन्न स्थानीय तहमा अलपत्र परेका विद्यार्थीको उद्धार गरिएको छ। डोल्पाका विभिन्न स्थानीय तहका विद्यार्थीलाई नेपालगञ्जबाट उद्धार गरी डोल्पा पठाइएको छ। र नेपाल वैदेशिक रोजगार व्यवसायी संघले सरकारले खडा गरेको कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषमा 1 करोड रुपैयाँ रकम जम्मा गर्ने घोषणा गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपाल आयल निगमले ठाउँ अनुसार आधा सिलिन्डर ग्यासको 3 थरी मूल्य तोकिएको छ। काठमाडौँ लगायतका अन्य स्थानका लागि खुद्रा बिक्री मूल्य 687 रुपैयाँ 50 पैसा निर्धारण गरिएको छ। दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका लागि 670 रुपैयाँ निर्धारण गरिएको निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। यस्तै तराईका अन्य क्षेत्रका लागि 677 रुपैयाँ 50 पैसा तोकिएको निगमले जनाएको छ। ग्यासको आयात पर्याप्त भए पनि बजारमा ग्यास अभाव देखिएपछि निगमले उद्योगीहरूलाई आधा सिलिन्डर ग्यास भरेर बिक्री गर्न निर्देशन दिएको थियो। सोही अनुसार ग्यास उद्योगीहरूले पनि रिफिलिङ गरिरहेको एलपी ग्यास उद्योग संघका पूर्व अध्यक्ष शिव घिमिरेले बताउनुभयो। एउटा सिलिन्डरमा 14.2 किलो ग्यास हुन्छ। सबै उपभोक्तालाई ग्यासको पहुँचमा पुर्याउन आधा सिलिन्डर मात्र ग्यास बिक्री गर्न लागि निगमले जनाएको छ। घर, मोटर, कल कारखाना र अन्य सम्पूर्ण निर्जीवन बीमा सेवा सुविधाको लागि सानिमा जनरल इन्स्योरेन्स, निरन्तर सेवा, निर्धक्क साथ। आत्मविश्वास र सुन्दरता निखार्न तपाईलाई चाहिन्छ टर्मरिक र आल्मन्ड्सको प्राकृतिक गुण सहित चन्दनयुक्त अरा ब्युटी सोप।
नेपाल आयल निगमले पेट्रोल र डिजेलको भण्डारण क्षमता अनुसार मौजात पर्याप्त रहेको जनाएको छ। हाल मुलुकभर पेट्रोलको भण्डारण क्षमता 8,332 किलोलिटर छ। तीमध्ये 7,147 किलोलिटर पेट्रोल मौजात रहेको निगमले जनाएको छ। डिजेलको भण्डारण क्षमता 45,534 किलोलिटर हो। तीमध्ये 40,472 किलोलिटर मौजात रहेको निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले बताउनुभयो। निगमका अनुसार काठमाडौँमा पेट्रोलको भण्डारण क्षमता 5,310 किलोलिटर छ, जसमध्ये 4,569 किलोलिटर मौजात रहेको छ। अमलेखगञ्जमा 1,930 किलोलिटर क्षमता छ, त्यसमा 1,688 किलोलिटर मौजात छ। पोखरामा 350 किलोलिटर क्षमता मध्ये 312 किलोलिटर मौजात रहेको छ। नेपालगञ्जमा 210 किलोलिटर मध्ये 148 किलोलिटर, भैरहवामा 140 किलोलिटर मध्ये 80 किलोलिटर मौजात रहेको पनि पौडेलले बताउनुभयो। जनकपुर र धनगढीमा पनि पेट्रोल मौजात रहेको पौडेलको भनाइ छ। पेट्रोल जस्तै डिजेल पनि सबै भण्डारण क्षेत्रमा मौजात रहेको निगमले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन र स्वास्थ्य मन्त्री म्यान ह्यान्ककमा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बेलायती प्रधानमन्त्रीको सरकारी कार्यालय डाउनिङ स्ट्रिटले जोन्सनलाई संक्रमण भएको पुष्टि गरेको हो। बेलायती स्वास्थ्य प्रमुख प्राध्यापक क्रिस विटीको आग्रहमा प्रधानमन्त्री जोन्सनले कोरोना भाइरस संक्रमणको नमूना परीक्षण पश्चात नतिजा पोजिटिभ देखिएको बीबीसीले उल्लेख गरेको छ। आफूलाई कोरोना संक्रमण देखिएकाले सेल्फ आइसोलेसनमा बसेको र सरकारी कामलाई निरन्तरता दिइरहेको भन्दै प्रधानमन्त्री जोन्सनले ट्विट गर्नुभएको छ। बेलायतमा हालसम्म 11,600 जनामा संक्रमण पुष्टि भएको छ। आज एकै दिन 181 जनाले कोरोना संक्रमणको ज्यान गुमाएका छन्। हालसम्म बेलायतमा 759 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भइसकेको छ। यसैबीच विश्वका करिब 5.5 लाख मानिसमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये करिब 1,30,000 पूर्ण रूपमा निको भएर घर फर्किएका छन्। हालसम्म 24,872 जनाको कोरोना भाइरस संक्रमणकै कारण मृत्यु भइसकेको छ। पछिल्लो समय सबैभन्दा धेरै संक्रमण अमेरिकामा फैलिएको छ। अमेरिकामा 85,749 जनामा कोरोनाको संक्रमण पुष्टि भइसकेको छ। यस्तै कोरोना भाइरसको संक्रमण नियन्त्रण उन्मुख बनेको चीनमा संक्रमितको संख्या 81,340 पुगेको छ। इटालीमा 80,589 जनामा संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणका कारण अहिलेसम्म सबैभन्दा धेरै इटालीमा 8,215 जनाले ज्यान गुमाइसकेका छन्। संक्रमित मध्ये 10,361 जना पूर्ण रूपमा निको भएका छन्। चीनमा 74,588 पूर्ण रूपमा निको भएका छन् भने 3,292 जनाले ज्यान गुमाएका छन्। अमेरिकामा भने हालसम्म 1,868 जना पूर्ण रूपमा निको भएका छन्। 1,304 जनाले ज्यान गुमाएका छन्। स्पेनमा संक्रमितको संख्या 64,059 पुगेको छ, जसमध्ये 9,357 पूर्ण रूपमा निको भएका छन्। 4,858 जनाले ज्यान गुमाइसकेका छन्। जर्मनीमा 47,278 जना संक्रमित भेटिएका छन्। इरानमा संक्रमितको संख्या 32,332 पुगेको छ। त्यस्तै फ्रान्समा 29,155 कोरोना संक्रमित भेटिएका छन्। यसैबीच तीव्र गतिमा फैलिएको कोरोना भाइरस नियन्त्रणका लागि अमेरिकाले चीनको सहयोग लिने भएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विट गर्दै चीनका राष्ट्रपति सी जिनपिङसँग कोरोना नियन्त्रणका लागि सकारात्मक वार्ता भएको उल्लेख गर्नुभएको छ। राष्ट्रपति ट्रम्पको ट्विटमा चीनका राष्ट्रपति सीसँग विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रणका लागि सकारात्मक वार्ता भएको उल्लेख गरिएको छ। अब खेल प्रसङ्ग। पोखरा रङ्गशालासँगै निर्माण थालिएको अभ्यास स्थलको निर्माण अब राष्ट्रिय खेलकुद परिषद राखेपले गर्ने भएको छ। अभ्यास स्थल निर्माणका लागि गठन भएको समितिले काम गर्न नसकेपछि राखेपले आफै निर्माण गर्न सुरु गरेको हो। फुटबल प्रशिक्षण तथा अभ्यासका लागि बनाउन लागि प्रशिक्षण स्थलमा अहिले मैदान सम्याउने लगायतका काम भइरहेको छ। यसअघि नै गठन गरिएको निर्माण समितिले मैदान निर्माणको काम अघि बढाउन नसकेपछि राखेपको योजना अलपत्र परेको थियो। राखेपले सोही परिस्थितिलाई ध्यानमा राखी आफ्नै पहलमा मैदान निर्माणको काम सुरु गरेको हो। 92 लाख रुपैयाँ लागत अनुमान गरिएको अभ्यास स्थल आगामी आर्थिक वर्षभित्रै प्रयोगमा ल्याउन सकिने राखेपले जनाएको छ। पोखरामा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण भए पनि अभ्यास र प्रशिक्षणको छुट्टै व्यवस्था नहुँदा समस्या हुँदै आएको थियो। इंग्लिश क्लब आर्सेनलका प्रशिक्षक माइकल आर्टेटाले कोरोना संक्रमण भइसकिएपछि मानिसहरू भावनात्मक रूपमा थप खुला हुनुपर्ने बताएका छन्।
गत मार्च 12 मा कोरोना पोजिटिभ देखिएपछि आइसोलेसनमा रहेका उनी हाल संक्रमण मुक्त भइसकेका छन्। 38 वर्षीय प्रशिक्षकले सबै कुरा सामाजिक सञ्जालमा सीमित भएको भन्दै एक आपसमा नजिक हुने, छुने, अङ्कमाल गर्ने कुरा अब लोप हुने होइन भनेर चिन्ता व्यक्त गरेका छन्। साथै उनले यी कुराहरू अहिलेसम्म सम्झनामा आउन थालेको बताएका छन्। आर्सेनलले गत फेब्रुअरीमा युरोपा लिग अन्तर्गत ओलम्पियाकोस विरुद्धको खेल लगतै बिरामी परेका उनलाई 10 मार्चमा कोरोना संक्रमण पुष्टि भएको थियो। अहिले होम क्वारेन्टाइनमा रहेका आर्टेटाले सामाजिक सञ्जाल मार्फत आफ्ना विचारहरू सार्वजनिक गरेका छन्। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अबसम्मका लागि प्रिन्स र सुरज बिदा हुन्छु। नमस्कार, शुभरात्रि।